यो प्रेग्नेन्ट आमाहरूले चाहिँ पेटको बच्चा चलेछ कि छैन भनेर थाहा पाउनका लागि युज गर्ने मेसिन जसलाई फिटल ड्रपलर भन्छ। यो मेसिन चाहिँ खासै धेरै महँगो पर्दैन। यो चाहिँ फिटल ड्रपलर यस्तोमा हुन्छ, यसको कभरहरूमा चाहिँ होइन, यसको बाहिर चाहिँ यो फिटल ड्रपलर चाहिँ यसमा चाहिँ ब्याट्री युज गर्न मिल्छ, कुनै कुनै चार्जेबल पनि हुन्छ, कम्पनी अनुसार फरक फरक हुन्छ है। यो ड्रपलर चाहिँ बच्चा बसिसकेको 16 हप्तापछि मात्र यसमा साउन्ड थाहा हुन्छ। जस्तै सबैको बच्चा चल्छ भन्ने हुँदैन नि त, कोही मोटो मान्छेहरूको अलिक ढिला चल्छ। यो अन भयो होइन, अनि यो अन गरिसकेपछि यो प्रेग्नेन्ट मामहरूको पेटमा लगाउने, अनि यसले चाहिँ अनि बच्चाको धड्कनहरू देखाइदिन्छ कति बिट पर मिनट छ भनेर। अनि यो मेसिन चाहिँ आवाज पनि आउँछ है, यो छ छैन यसको आवाज पनि आउँछ।